उत्तर जे पनि दिन सकिन्छ छैन कसरी भन्ने छ प्रधानमन्त्री हिजो मात्रै इटाली जानु भएको छ इटाली हैन अब अरु मन्त्रीहरु अब जापान जाने हुनुहुन्छ हैन त यो सरकार सँगसँगै भन्दा सरकार छ तर तपाई भन्नुस् एउटा कुरा मैले यहाँ एमालेको एउटा नेताको हिसाबले मात्रै बोलिरहेको छैन एउटा सचेत नागरिकको हिसाबले पनि म बोल्दै छु तपाई भन्नुस् त्यत्रो सुन तस्करी हुन्छ त्यो सुन तस्करी हुन्छ बाहिर निस्किन्छ सरकार जवाफदेही हुनुपर्छ कि पर्दैन मैले यसो सोचे यदि नेकपा एमालेको नेतृत्वमा सरकार हुन्थ्यो भने यति बेला के मात्रै गर्न बाँकी राख्थ्यो होला अनि त्यहाँ भन्सारको डाइरेक्टर डिजी कसको सेटिङमा गए अध्यागमनको त्यहाँको प्रमुख उपप्रमुख कसको सेटिङमा गए म अहिले नाम लिन चाहन्न तपाईँहरूलाई भन्न चाहन्छु त्यहाँ कस कुन बेला कसको सेटिङमा कोसित गाँसिएका मान्छेहरू गए तिनीहरू के हेरेर बसे कसको स्वार्थमा मौन बसे तिनीहरूमाथि प्रश्न उठ्नुपर्छ कि पर्दैन अनि तमाम यी जवाबदेही लिनुपर्छ कि पर्दैन अब अहिले सामान्य त्यो भारी बोक्ने भरिया विपन्न परिवारबाट आएका व्यक्तिहरूलाई सुन तस्करीको प्रमुख अपराधी भनेर गिरफ्तार गरिएको छ म के भन्न चाहन्छु भने यति बेला सरकार छ कि छैन भनेर सरकार छ तर सरकार वास्तवमा यो आर्थिक विकास र समृद्धिमा अवरोध पुर्याउने काम गरिरहेको छ राष्ट्रिय स्वाभिमान र स्वतन्त्रतामा आँच पुर्याउने काम गरिरहेको छ सामाजिक सद्भाव खलबल्याउने काम गरिरहेको छ र मुलुकलाई एउटा लुटतन्त्रमा परिणत गर्ने काम गरिरहेको छ यो सरकार छ भन्ने कि छैन भन्ने अहिले सातैवटा प्रदेशमा हामीले औद्योगिक क्षेत्र निर्माण गर्ने अभियानको प्रारम्भ गरिएको थियो त्यो कहाँ पुग्यो अहिले अहिले सबै बिहिबार छ सामाजिक सुरक्षासित गाँसिएका तमाम कुराहरू अहिले कहाँ पुगे त्यसको खोजी गर्नु हुनुपर्दछ त्यस कारणले म के भन्न चाहन्छु भने आजको अवस्थामा दुईवटा कुरा सबै उस्तै हुन् के उस्तै हुन् भनेर छुट्टी पाइँदैन गुण दोषको आधारमा दृष्टिकोण अपनाउनु पर्छ सहीलाई सही र गलतलाई गलत भन्नु जरुरी छ तब मात्रै एउटा सही कुरा स्थापित हुन्छ र समाज अगाडि बढ्छ यो चिजको आवश्यकता छ कमल पुष्पलालप्रति सम्मान व्यक्त गरिरहँदा श्रद्धाञ्जली व्यक्त गरिरहँदा उहाँप्रति आदरभाव व्यक्त गरिरहँदा यो काम गर्नुपर्ने जरुरी छ म यहाँहरूलाई यो आग्रह गर्न चाहन्छु र हाम्रो खास गरी कमल पुष्पलालका रचनाहरू उहाँका कृतिहरूले नेपाली समाज नेपालको परम्परा नेपालको रीतिथिति नेपालको धर्म संस्कार इतिहास नेपालको भौगोलिक विशिष्टता त्यसको बारेमा उहाँले व्यवस्थित ढङ्गले लेख्नुभएका चिजहरू छन् ती चिजहरूलाई अध्ययन गर्नुपर्ने जरुरी छ गुण र दोषको आधारमा दृष्टिकोण बनाउनु पर्छ सहीलाई सही भन्ने गलतलाई गलत भन्ने कमल पुष्पलालले स्थापित गरेको कुरा यो महत्त्वपूर्ण कुरा हो आज स्मृति दिवसको अवसरमा हामीले कमल पुष्पलाललाई सम्झना गरिरहँदा उहाँका यी गुणहरूको बारेमा उहाँका यी असल कुराहरूको बारेमा सम्झना गर्नुपर्छ भन्ने म राख्न चाहन्छु हामीले मुलुकलाई रूपान्तरण गर्न विकास गर्न समृद्धि गर्न नै आएका हौँ तर हामीले जुन उद्देश्य जुन लक्ष्य नेताहरूले बोकेका थिए पुष्पदालजीले बोक्नु भएको थियो त्यो लक्ष्यमा हामी छौँ कि छैनौँ आज समीक्षा गर्ने दिन हो पुष्पदालजी यति महान नेता हुनुहुन्थ्यो मैले तपाईँलाई राख्न चाहन्छु पुष्पलालजी नेपाली काङ्ग्रेसको कार्यकालको सचिव हुनुहुन्थ्यो त्यो बेला उहाँको जोस उहाँको जाँगर उहाँको विद्रोह यति ठुलो थियो मैले छुट्टै पार्टी गठन गर्नुपर्छ म फरक तरिकाले जानुपर्छ संसारका मजदुरहरू उनीहरूको मैले भारी बोक्नुपर्छ नेपालका किसानहरूको मजदुरहरूको भारी बोक्नुपर्छ भन्ने उहाँलाई लाग्यो र नेपाल कम्युनिस्ट पार्टी उहाँले बनाउनु त्यति मात्र होइन उहाँले नेपालको
प्रजातान्त्रिक आन्दोलनको निम्ति हामी सबै सँगै जानु पर्छ नेपाली कम्युनिस्टसित हामी सँगै जानु पर्छ तब मात्रै हामीले मुलुकलाई प्रजातान्त्रिक प्रक्रियामा अगाडि बढाउन सक्छौँ स्वतन्त्र बनाउन सक्छौँ भन्ने अभियानमा पनि उहाँ लाग्नुभयो किन हाम्रा नेताहरू मिटिङ बस्नुहुन्छ नि शेरबहादुर बस्नुहुन्छ केपी ओलीजी बस्नुहुन्छ प्रचण्डजी बस्नुहुन्छ बेला बेला मिटिङ बस्नुहुन्छ चाहे व्यक्तिको नियुक्तिका निम्ति होस् वा कुनै कामका निम्ति होस् हामीले थाहा पाएको कामका निम्ति बस्नुहुन्छ तर उहाँले राष्ट्रिय एजेन्डा किन बनाउनुहुन्न मुलुकको निम्ति किन बनाउनुहुन्न उहाँहरू बस्ती पनि पुरा पनि गर्ने तर मुलुकको राष्ट्रिय एजेन्डा किन नबनाउने विश्वमा राष्ट्रिय एजेन्डा भन्छ तर मुलुकमा राष्ट्रिय एजेन्डा भन्ने बन्दैन चाहे कम्युनिस्टको सरकार बनाउँछ चाहे कम्युनिस्टहरूको सरकार बनाउँछ त्यो एजेन्डा अनुसार काम गर्नुपर्छ पहिला मुलुकलाई गरिबीबाट निर्मूल गर्नुपर्छ भन्ने एजेन्डा किन